गर्न पाए भने पो राम्रो हुन्छ भाइरल हुन्छ भनेर पो छिरेको हो त नि अब पागल जस्तो मान्छे होला के कस्तो रिस उठाएको दिनमा खराब गरेको हैन जाबो एउटा केरे त्यो टिकटक बनाउँदा खेरि त्यसरी रिसाउनै पनि छैन नि हैन बनाउनुस् हैन पहिला हामीले बनाउन दिनुस् अनि आएर भनेर कुरा गरेर बनाउँदा त हुन्छ नि त किन बीचबीचमा पछाडी पछाडी हैन यस्तो हो नि त अब तपाईहरु भाइरल हो म पनि फ्याट छिरिहाले भने त्यहाँ म पनि भाइरल हुन्छ कि भन्ने सोचले चाहिँ छिरेको हो के पागल खुसी भएछ हुन्छ अघि अघि नै आएर यसरी राम्रोसँग सल्लाह गर्नु भएको त भइहाल्छ नि त अनि ठीकै छ नि त अब त्यो मान्छेबाट अब यस्तो हुन्छ नि त अब केरे मान्नु हुन्न कि तर पनि छिन्नेबित्तिकै मलाई चाहिँ केरे पस्यो भने त्यो हुन्छ नि टिकटकमा भाइरल भइहाल्छ कि भन्ने सोचले चाहिँ म छिरिहालिम हैन अब चिन्न जान छैन खुसी गरेर जस्तो बीचमा आएर घुसिरहेछ हैन ठीकै छ एउटा बनाऊ नि त अब जे हुनु भइहाल्यो हैन त्यसको म किन हामी डिस्कस गर्नु एउटा चाहिँ बनाऊ नि त बनाउँदा के नै फरक पर्छ है नमरी बाजेमा हुन्छ हुन्छ अब तपाईले भन्नुहुन्छ नि हुन्छ त अघि यसरी नै रिक्वेस्ट गर्नु भएको भए हुन्थ्यो के पछाडी पछाडी घुस्रिन्छ पर्ने थिएन के ठीकै छ अब केरे घुसी हाल्यो नि त्यसको लागि मैले सरी मागिहाल्यो नि त हैन केरे एउटा बनाऊ नि त नमरी बाजे के तपाईहरुसँग हैन भाइरलहरुसँग मैले पनि एउटा टिकटक बनाउन पाए भने म पनि आज भाइरल हुन्छ कि भन्ने सोच भयो नि त त्यही भएर चाहिँ छिरेको हो हैन हुन्छ बनाउनुहोस् हुन्छ भने अब एउटा बनाउनुहोस् होइन तर अलिकति रिक्वेस्ट त अघि नै गएर अगाडि नै गरेर चाहिँ गर्नुभएको भए चाहिँ हुन्थ्यो बिजीमा आएर डिस्टर्ब गर्नुभयो क्या हामीलाई होइन ठिकै छ त्यसको लागि केही छैन अब पहिला यस्तै हो कि नेपालीहरूको बानी अलिकति हुन्छ नि त कस्तो भने रिक्वेस्ट गर्ने बानी भन्दा पनि पहिला चाहिँ यो के अरे गरिसकेपछि सरी माग्ने जमाना छ नि त होइन त्यही भएको अनुसारले गऱ्यो ठिकै छ केही छैन एउटा बनाऊ नि त एउटा बनाऊ न म पनि हिट भइहाल्छ कि म पनि भाइरल भइहाल्छ कि होइन भन्ने सोचले चाहिँ छिरेको अब तपाईँले रिक्वेस्ट गर्नुभयो हुन्छ हामी एउटा बनाइदिन्छौँ ल एउटा बनाऊ न त ल नानी त्यो अघिको गीतमा राखौँ त ल हेरौँ त तपाईँकोबाट निकाल्नु गाना कहाँ हाम्रोबाट हुन्छ होइन तपाईँकैबाट गर्नुपर्छ अनि हाम्रोबाट गरेर नि तपाईँलाई के फाइदा त तपाईँले हामीले तपाईँकोबाट बनाउनु न तपाईँले लाइभ पोस्ट गर्नु कहाँ हाम्रोबाट बनाएर हुन्छ त होइन तपाईँबाट हाल्ने बित्तिकै म त्यतिकै ऊ हुन्छ नि मेरोबाट त चार पाँच भ्युर्स आउँछ अनि तपाईँहरूबाट लाखौँ आउँछ अनि त्यसपछि पो म भाइरल हुन्छ त न भोलि पर्सि हुन्छ हामी कहाँ चिन्न नजानेको मान्छेलाई कसरी टिकटकमा हामीले उयो गर्नु त अनि आज भोलि यस्तो हुन्छ नि त कस्तो भने अब भाइरलसँग गर्न पाएँ भने होइन म पनि भाइरल हुन्छ न अहिले तपाईँको पछाडि तपाईँहरूको पछाडि चाहिँ म हिँडेको जसरी अब भोलि अरू चाहिँ मेरो पछाडि आउँछ कि होइन त्यही भएर पो तपाईँहरूसँग गरौँ भने नत्र एक्लै त मेरो पोस्टमा त मैले एक्लै गरिराखेको हो नि होइन र बनाउँ न बनाउँ त्यस्तो नगरौँ न एउटा बनाउँ न ठिक छ अब यस्तै हो क्या अब कस्तो भने राम्रो कुरा गर्नु थाल्यो भने सबैलाई त्यो पच्दैन होइन त्यही भएर पहिला भनौँ न के अरे नेपालीको बानी त्यस्तै हो क्या पहिला गर्ने अनि पछि सरी भन्ने हो होइन त्यसैले मैले सरी भनिहालौँ एउटा बनाऊँ त एउटा बनाएर पोस्ट गरौँ पोस्ट गरेन भने चाहिँ के गर्नुहुन्छ नि अब हामीले लगाएर पोस्ट गर्न पनि सक्छौँ नगर्न पनि सक्छौँ नि अब हामीले अब त्यो त्यसरी नगरिदिनु होला मेरो लागि भए पनि एकचोटि चाहिँ पोस्ट गरिदिनु क्या त्यो बुझ्नु भएन एकचोटि पोस्ट गरिदिनु न मेरो नै लाखौँ भनौँ एक दुई महिना अब हामी एउटा बनाउँछौँ त अब हजुर अब हाम्रै फ्यान हो भने चाहिँ तपाईँको फ्यान भएको भएर नै छिरेको है किनभने म उता आउँदै थिएँ होइन तपाईँहरू दुईजना टिकटक बनाएर आएर ओहो
उहाँहरु त भाइरल भयो भन्ने सोचमा म पनि फ्याटै छिर्छु म पनि भाइरल भइहाल्छु कि भन्ने सोच भयो के रिक्वेस्ट गर्नु भएको थियो भने पछाडी आउँदा चाहिँ अलिकति डिस्टर्ब भएर हो सरी त्यसको लागि चाहिँ हैन हुन्छ अब हामी बनाउने भने अब बनाउँछ नि त ल एउटा बनाउनु त एउटा बनाउनु नि त है सक्नुहुन्छ नि हामीसँग डान्स गर्नलाई त डान्स त म एकदम त्यो हुन्छ नि माइकल ज्याक्सन भन्दा खतरा गर्ने मान्छे हो तर अहिले चाहिँ बिर्सिउँ क्या है धेरै भयो डान्स नगरेको र पनि कोसिस जारी हैन कोसिस गर्छु नि मेरो डान्स देख्नु भएको छैन म माइकल ज्याक्सन भन्दा होइन खतरा गर्ने मान्छे हो वास्तवमा चाहिँ अब तपाईँ पठाउनु होला हुँदैन अर्को नेपाली गानाहरू छैन नानी यो कुन कुन होइन अर्को यो मोबाइल यहाँ छ मेरो मोबाइल अर्को भित्र त एउटा हामी गरिदिउँ न त उहाँले अब यत्रो रिक्वेस्ट गर्नुभयो एउटा अलिकति राम्रो गाना निकाल्नु कि नानी हेर्दाखेरि नै अलिकति हुन्छ नि कस्तो भने अलिकति भित्रैदेखि हुन्छ नि इनर्जी त्यो नाच्नलाई चाहिँ इनर्जी आउँछ नि त्यस्तो खालको निकाल्नु पऱ्यो क्या मैले भन्दैछु त म माइकल ज्याक्सन भन्दा खतरा नाच्ने मान्छे हो त्यो माइकल ज्याक्सन पनि मसँग डान्स सिक्न आउने भन्दै थियो मैले भने म अलिकति समय भ्याउँदिनँ भनेर छोडेँ क्या त्यो मान्छे हेरेर होइन नि त पहिला हेर्नु न अनि डान्स गरेको हेर्नु अनि त्यसले थाहा पाइहाल्नुहुन्छ नि तपाईँले अहिले सायद तपाईँहरू पनि मसँग नाच्नलाई भ्याउँदैन होला क्या ए यो त सिम्पल हो यो त कति नाच्यो नाच्यो मैले हेर्नुहोस् होइन अब तपाईँलाई हेर्दा चाहिँ डान्स गर्न आउँदैन जस्तो छ अब यहाँ के डान्स गऱ्यो नि एउटा अलिकति एक्टिङले गरिदिउँ न त है ल ल ठिक छ तपाईँले भनिहाल्नु तर म मैले भने नि माइकल ज्याक्सन पनि मसँग सिक्न आउँछु भन्दै थियो भन्न चाहिँ अनि बिचमा बस्नु नानी छेउमा बस्नु आउनु एक्टिङ गर्नुपर्छ है केटाको छ है पहिला चाहिँ मलाई यो टिकटक गर्दा गर्दा के अरे मलाई अर्कै कुराको पो फिल आयो क्या कस्तो के फिल आयो कस्तो के फिल आयो यो टिकटक गर्ने बित्तिकै मलाई यस्तो फिल आयो कि तपाईँ दुईजनासँग चाहिँ मलाई डेटिङ जान मन लाग्यो हेर्नुहोस् कस्तो पागल जस्तो मान्छे अलिक जुत्ता खोलेर दिन्थ्यो अनि कस्तो रिसो नै हो कस्तो खालको पागल जस्तो मान्छे होइन त्यो मेरो मनले लागेको कुरो भनेको हो कि मलाई त्यस्तो भन्नु पनि हुनु पऱ्यो नि डेटिङ जाने खालको ए बाबा हो तपाईँ दुईजना दिदी बहिनीसँग डेटिङ जान पाए न म पनि के अरे स्वर्गमा पुग्थ्यो कि अनि तपाईँ भाइरल चिन्छु तपाईँको फ्यान हो भन्नुहुन्छ अनि हामी दिदी बहिनी हो कि आमा छोरी पनि चिन्नु भएको छैन अहिले होइन तपाईँहरू आमा छोरी हो र भने कस्तो चिच्छा परेको हेर्नुहोस् त अब हेर्नु न अब आमा छोरी भनेर थाहा छ आमा तपाईँ हो कस्तो अचम्मको मान्छे कि आमा उहाँ हो कस्तो डिस्टर्ब गर्न आउनु भएको जानुस् त डिस्टर्ब गर्न आएको होइन कि मैले साँच्चै भनेको बनाउनु दिनुहोस् तपाईँ जानुस् त खुर्कन टिकटक भन्दा गरेर हान्नु नपरोस् फेरि मैले यसो तपाईँहरूलाई डेटिङ जान गाह्रो भएको छ भने यसो गरौँ न के अरे हामी के अरे बाटोमा होला नि त अरू त्यत्रो हिँडिरहेछन् लिएर जानुहोस् न त्यस्तो होइन त्यो बाटोमा हिँड्ने मान्छेहरूसँग ऊ गर्ने भयो यस्तो नाम चलेको यस्तो भाइरलहरू खोज्दै खोज्दैन होइन म पनि भाइरल अलिकति चलेको मान्छेसँग गरेँ भने म पनि सेलिब्रेटी अलिकति भाइरल हुन्छ कि भन्ने ऐनामा हेरेर आउनुहोस् अनि आउनु हामी भएको थियो ऐनामा त अब मैले धेरै हेरेको होइन डेटिङ जाने जस्तो देख्नुभयो हामीलाई त्यसो भए यसो गरौँ मजाले टिकटक बनाएर चाहिँ कस्तो डिस्टर्ब गर्न अझ भाइरल हुने बाटो भेटौँ ल मैले हेर्नुहोस् होइन त्यो हातले हान्ने काम चाहिँ गर्नु हुँदैन हेर्नु होइन सुन्नु न सुन्नु न सुन्नु मेरो कुरा सुन्नु न सुन्नु ए नानी त्यसले हान्नु हुँदैन कि हान्नु हुँदैन मेरो कुरा मेरो अफर त सुन्नुहोस् न यो टिकटकमा भन्दा झन् भाइरल हुन्छ भने मैले मेरो अफरमा डेटिङ होइन अब त्यसो कारण बे गरौँ कि आमा छोरी नै एकैजनासँग बे गर्दा झन् भाइरल हुन्छ हेर्नुहोस् त्यस्तो कस्तो राम्रो कुरा गर्दैछु अब तपाईँ जानुहोस् त होइन म त तपाईँ आमा छोरी नै लिएर जुत्ता जुत्ताले हान्ने कुरा नगर्नु म चाहिँ दुईजनालाई लिएर जाने हो अनि तपाईँहरू जुन टिकटकमा भाइरल भन्दा म खतरा भाइरल बन्ने हो क्या होइन तपाईँहरू दुईजना आमा छोरी नै बिहे गरिसकेपछि मलाई म झन् भाइरल हुन्छु जाने बाटोमा होला पागलहरू बौलाहरू होला त्यसैलाई टिपेर जानुहोस्
अनि तपाईहरु के रे टिकटक मा आमा छोरी भाइरल भनेर थाहा थियो हैन तर भेट्न पाथेन आज प्रतीक्षा भेटिम त्यसको लागि एकदम खुशी लागेछ र तपाई कलाकार पनि हुनुहुन्छ भन्ने सुनेको थिम हैन र आज हामी यही हिड्ने क्रममा चाहिँ तपाईहरु टिकटक गरेको देखेको कारणले चाहिँ हामीले प्रैंक गर्न आएको हो हैन हामीबाट सरी मबाट चाहिँ सरी हो हैन मलाई सरी है हैन ठीक छ म सरी हुन्छ हैन ठीक छ केही छैन सरी त मैले भन्नु पर्छ भन्यो नि किनभने तपाईहरु त आफ्नो काम गरिरहने ठाउँमा बीचमा आएर मैले डिस्टर्ब गर्नु भनेको त्यो मेरो चाहिँ गल्ती हो हैन एनीवे अ खुशी लाग्यो हजुरहरुसँग भेट हुँदाखेरि अ दर्शकहरुले केही भन्न चाहनुहुन्छ दर्शकहरुलाई चाहिँ अब हामी दुई जनालाई अझै माया दिनु होला अझै अगाडि बढाइदिनु होला हैन यति मायाले मात्र पुग्दैन अझै पनि अगाडि बढाइदिनु होला अब हामी यति दुःख गरेर हेर्नु त हामी यस्तो जंगल जगलमा आएर पानी पर्न लागिरस हामी यस्तो अवस्थामा पनि हामी टिकटक बनाउन यहाँ सम्म आएका छौं दुःख गरेर है जे माया गर्दिनु होला अझै पनि धेरै यहाँ भन्दा नि अझै धेरै धेरै माया गर्दिनु होला दर्शकहरुलाई म यही भन्न चाहन्छु अनि हजुरलाई धेरै धेरै सरी हैन हैन ठीक छ सरी त मैले भन्नु पर्छ एनीवे त्यो खुशी लाग्यो तपाईहरु आमा छोरी हैन यसरी नै भन्नु न भाइरल अझ भन्दा यो भन्दा नि अझ भाइरल भएर केरे जानु हैन यो जुन टिकटक मा भन्दा पनि सिरियल फिल्म म्युजिक भिडियोहरुमा देख्न पाउँ हैन किनकि तपाईको फ्यान म पनि हुँ किनकि मैले धेरै टिकटक हेरेको थिएँ अनि यो भन्दा अगाडिको इन्टरभ्यूहरु पनि हेरेको थिएँ र त्यो हेर्ने बेलामा अलिकति दुःख पनि लागेको थियो तपाईहरुको कुरा सुनेर हैन हारिस खानु हुँदैन हामी म पनि एउटा निर्माता निर्देशक हुँ हैन हामी मिलेर काम गर्न सक्छौं अगाडि बढ्न सक्छौं र तपाईहरु आमा छोरीले समय दिनुको खण्डमा चाहिँ म पनि यो हल्का यो सिउलोहरु हैन नेपाली गीतहरु मा चाहिँ म पनि मोडल गर्छु हल्का त्यसमा पनि हामी मिलेर काम गरौंला हैन र गर्न पाऊ भनेर चाहिँ एउटा भन्नु न रिक्वेस्ट गर्छु ठीकै छ तपाईहरुसँग भेट्दा खेरि खुशी लाग्यो हैन फेरि फेरि हामी पछि अरु कुरा गर्छौं अनि हामी यो जुन कन्टेस्टहरु चाहिँ हामी के रे युट्युब हैन फेसबुक के रे पेज लाइक हरेकमा हालछम हैन हाल्न मिल्छ नि हजुरको कुन च्यानलमा हाम्रो चाहिँ नौलो टिभी र डीएम मिडिया छ अनि दुईटै च्यानलबाट हामी हालछम हैन अनि के रे त्यसमा हाल्न मिल्छ त के बोलेको छैन होला नि है नराम्रो त खास खै मैले पनि बोले जस्तो लाग्छ नि यति त अरूले त धेरै भल्गर बोल्छन् हामीले त त्यस्तो खासै यति सम्म त पछ होला जस्तो लाग्छ हैन अब त्यस्तो नराम्रो बोले जस्तो लागेछ नि मलाई हुन्छ पोस्ट गर्दा हुन्छ ठीकै छ हाल महिना नि हुन्छ थ्यांक यू धेरै धन्यवाद ठीकै छ हामी पछि फेरि कुरा गर्छौं अहिले म यो जुन हामी के दैन गर्छौं ल आज मेरो दाजुभाइ तथा दिदीबहिनीहरु र मेरो प्यारा दर्शकहरु आज मैले उहाँहरु टिकटक भाइरल आमा छोरी हुनुहुन्छ उहाँहरु यहाँ टिकटक गर्दै हुनुहुन्थ्यो म हिड्ने क्रममा चाहिँ उहाँहरुलाई देखेपछि म आफै एकचोटि प्रैंक गर्दिउँ कस्तो रिएक्सन आउँदो रहेछ भनेर चाहिँ मैले प्रैंक गरेको थियो अन्यथा हामीले भन्नु न केरे नराम्रो केही अशब्द बोलेको छ भने त्यसलाई चाहिँ सरी भन्न चाहन्छु उहाँप्रति पनि उहाँको परिवारप्रति पनि दर्शकहरूप्रति पनि हामी माफी माग्न चाहन्छौँ र उहाँहरू राम्रो कलाकार हुनुहुन्छ तपाईँहरूले मलाई जसरी माया गर्नुभएको छ उहाँलाई पनि त्यसरी नै माया गरिदिनु होला र राम्रो छ भने राम्रै कमेन्ट गरिदिनु होला नराम्रो छ भने नराम्रो कमेन्ट गरिदिनु होला जस्तो छ त्यस्तै कमेन्ट गरिदिनु भन्दै यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजलाई बिदा हुनुहुन्छ हस्त नमस्ते